भनिन्छ नि, गरिबीको मानसिकता त्यो पाप हो जसका कारण मान्छे आफूले आफैलाई सकाउने गर्छ। तपाईँ त्यति पनि गरिब हुनुहुन्न जति तपाईँको गरिबी मानसिकता छ। पैसा नहुनु गरिबी होइन, गरिबी त त्यो हो जो आफूसँग भएको अथाह सम्पत्तिको चिन्ह नसक्नु अनि मानसिकता नै गरिबीको बनाउनु। मैले तपाईँ जस्तो गरिब कोही देखेको छैन जो सबै भएर पनि केही छैन। विश्वकै धनाढ्य बिल गेट्स भन्छन्, तिमी गरिब भएर जन्म्यौ त्यो तिम्रो पाप होइन, तर मर्दा पनि गरिबै भएर मर्नु चाहिँ महापाप हो। वास्तवमा हामी मान्छे जो जहाँ जसरी जन्मे पनि सबैको एउटै प्रकृति हुन्छ। उही मांसपेशी, उही रगत अनि उही मगजले मान्छे समान छ। समयसँगै मान्छेको सोचाइ, संगत, भोगाइ अनि उसको मेहनत र मानसिकताकै परिणामले ऊ कस्तो बन्ने आफैले निर्धारण गर्छ। हामीले देख्ने भाग्यमानीको भाग्य कसैको कृपा वा चुड्कीको भरमा परिवर्तन भएको हुँदै होइन, त्यसमा उनीहरूको अठोट जिद्दीपन, सकारात्मक सोच, हदैसम्मको मेहनत अनि सही निर्णयको परिणाम नै आज विश्वकै भाग्यमानी भएर राज गर्न सफल छन्। सबै मान्छेसँग समान समय, समान आन्तरिक स्वतन्त्रता अनि समान सोच र खोजको अवसर छ। तर पनि कोही मान्छे विश्वमै औलामा गन्ने मध्यमा पुग्छन् अनि अरू सबै तिनै थोरै मान्छेको छलाङदेखि आरिस गर्दै त्यो कारणले प्रगति गर्न सकिन भनेर सबै अरूलाई नै दोष दिएर जीवन सकाउँछन्। साथीहरू नमस्कार, म महेश फुँयाल। आज म वास्तवमै मान्छे आफ्नै प्रयासले विश्वमै थोरै मध्यमा पर्न सफल कसरी बन्छ अनि आफ्नै लापरवाहीका कारण जीवनभर गरिबको गरिब नै कसरी रहिरहन्छ भन्ने विषयमा चर्चा गर्दैछु। आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, भिडियोलाई पुरा हेर्नुहोला। भिडियो हेरिसकेपछि वास्तवमै यो दुनियाँमा गरिब झन गरिब किन बन्दै जान्छन् अनि धनी धन झनी भन्ने पाँच कारणका बारेमा थाहा हुनेछ अनि तपाईँ पनि आफ्नो जीवनलाई अस्त व्यस्त र गरिबी मानसिकता त्यागेर आजैबाट सफल व्यक्ति बन्न एक कदम भए पनि अघि बढ्नुहुनेछ। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानलको सब्सक्राइब गर्न नभुल्नुहोला अनि भिडियो हेरिसकेपछि यो भिडियोलाई सबै माझ पुर्याउन एक सेयर त गर्नै पर्छ है। आउनुहोस् भिडियो सुरु गरौँ गरिब मानसिकताको पहिलो कारणबाट। तपाईँलाई पत्याउन पनि धेरै गाह्रो लाग्न सक्छ अनि गरिब भन्ने यस्तो कारण पनि हुन सक्छ भन्ने लाग्न सक्छ, तर वास्तवमै यो सत्य हो। अहिले हामी यस्तो युगमा छौँ जहाँ सोसल मिडिया र टेलिभिजनले नै हाम्रो डेली लाइफलाई कन्ट्रोल गरेको छ। हामी हाम्रो इच्छाले भन्दा पनि सामाजिक सञ्जालकै आधारमा आफ्नो सम्पूर्ण टाइम टेबल, आफ्नो चाहना र लक्ष्य समेत निर्धारण गर्छौँ। मलाई भन्न कति पनि गाह्रो छैन कि तपाईँ हाम्रो अहिलेको गरिबीको मुख्य कारण सोसल मिडिया अनि टेलिभिजन हो भनेर। वास्तवमै गरिब व्यक्ति टिभी धेरै हेर्छन् अनि सोसल मिडियामा पनि ज्यादा समय वेस्ट गर्छन्। यिनीहरूको फेभरेट टिभी सिरियल पनि हुन्छन् जसको एक एपिसोड पनि मिस गर्दैनन्। फिल्म र टेलिफिल्मका पात्रमा आफूलाई पाउनु र आफ्नो जीवनमा पनि त्यस्तै घटना भएको देख्नु यिनीहरूको बानी हुन्छ। साथीहरू, यदि तपाईँलाई पनि टिभी सिरियल बहुत मनपर्छ अनि तपाईँ पनि आफ्नो फेभरेट सिरियलको एक एक भाग नछुटाई हेर्नुहुन्छ भने तपाईँ पनि गरिब हुनुहुने चान्स धेरै छ है। किनकि यो टिभी सिरियल हेर्नाले तपाईँको लाइफमा कुनै पनि इम्प्रुभमेन्ट हुनेवाला त छँदै छैन, बरु तपाईँमा अरू नेगेटिभिटी आउनेवाला छ। टिभी सिरियलका नेगेटिभ क्यारेक्टर तपाईँ आफ्नै फ्यामिली वा आफ्ना वरिपरिका मान्छेमा देख्न थाल्नुहुनेछ। यदि उनी त्यस्तै नभए पनि तपाईँ सोच्नुहुन्छ कि यो त सिरियल वा फिल्मको फलानुपात्र जस्तै छ भनेर। टिभी सिरियलले तपाईँको टाइम त वेस्ट गरि नै रहेको छ, नेगेटिभिटी त बढाइ नै रहेको छ, अझ यसले तपाईँमा दुश्मनी पनि बढाइरहेको छ। तपाईँले टेलिसिरियल र यस्तै फाल्तु कुराबाट के सिक्नु भयो? तपाईँको जीवनमा परिवर्तनको कुन चाहिँ टर्निङ पोइन्ट आयो? आफ्नो नानी बाबु साथीभाइलाई के सन्देश दिन सक्नुभयो? आफै विचार गर्नुहोस् त, यस्ता फाल्तुका कुरामा आफ्नो अमूल्य समय सकाएर तपाईँ आफूले आफैलाई दण्डित गर्नुहुँदैछ। यो अमूल्य समय र जीवनकै पाप गर्नुहुँदैछ अनि दोष विधातालाई, आफू जन्मेको परिवार, समाज अनि देशलाई। अनि तपाईँ नसडेर को सड्छ? तपाईँ नसकिएर को सकिन्छ? तपाईँ नबिग्रिएर को बिग्रन्छ त? एकैछिन पनि आफूलाई चिन्न समय नहुने, म के गर्दैछु, कता जाँदैछु, मेरो जीवन भनेर बुझ्न नसक्ने तपाईँ जस्तो गरिब नभएर यो संसारमा अरू कोही गरिब बन्छ त? यदि तपाईँ सफल मानसिकता भएको मान्छे हुनुभएको भए टिभी सिरियल वा टिभी देख्नुको सट्टा आफै टिभीमा आउने प्रयत्न गर्नुहुने थियो अनि यही प्रयत्नले नै एक दिन तपाईँलाई सक्सेसफुल बनाई छाड्ने थियो। सफल बन्ने मान्छे समयको बहुत ख्याल गर्छ, थोरै समय निकालेर पनि आफ्नो इम्प्रुभमेन्ट
अनि आफूमा ध्यान लगाउने गर्छ। तर तपाईँ रात दिन मोबाइलकै स्क्रिन स्क्रोलिङ गर्दा गर्दै, कसैलाई लभ रियाक्ट गर्दा गर्दै, अनि कसैलाई सत्तो सराप गर्दा गर्दै आज पनि समय सकिन्छ अनि भोलि पनि। अनि मैले त केही गर्न सकिनँ, मेरो त समय खराब चलिरहेको छ, मलाई साथ दिने कोही छैन भन्दा भन्दै जीवन धेरै पर पुगिसकेको हुनेछ। अनेक अनेक कुरा मोबाइलमा हेर्दा हेर्दै रात गएको थाहै हुँदैन, अनि बिहान घामले डाँडा काटिसकेपछि पनि एक हल्को मेलो खन्ने जसरी शरीर थाकेर गलेर ज्यान पुरै भारी भएको हुन्छ, मथिमल पुरै हल्लिएर टाउकै उठाउन नभएको हुन्छ। अनि कसरी गर्नुहुन्छ तपाईँ आफ्नो व्यक्तित्व विकास, आफ्नो क्षमता विकास? दिमागमा अनेक अनेक कुराले भरिएकाले न त तपाईँ नयाँ सोच्ने विकास गर्न सक्नुहुनेछ, न त ऊर्जाका साथ दिनको सुरुवात नै। यसरी आफ्नो उर्वर समय नकारात्मक सङ्गतमा लगाएर, नकारात्मक कुरामा ध्यान दिएर तपाईँ आफूलाई त सकाउनु नै हुँदैछ, साथै यो दुनियाँमा विराट सम्भावना बोकेर आएको तपाईँको अस्तित्वको दियो पनि त्यसै नेप्नेछ। त्यसैले समय छँदै आफ्नो सपनालाई पछ्याउनुहोस्, आफ्नो क्षमतालाई पहिचान गर्नुहोस्। वरदान भनेको अहिलेको प्रविधिको सही प्रयोग गरेर आफूलाई पनि यो दुनियाँमा अब्बल साबित गर्नुहोस्। समयको महत्त्वलाई पहिचान गर्ने प्रयत्न गर्नुहोस्। तपाईँ चाहे यही मोबाइल, टिभी, ल्यापटपबाट दुनियाँका जे सुकै ज्ञान र सिप लिन सक्नुहुनेछ, त्यो पनि निशुल्क बिना कुनै समयको पाबन्दी। जीवनभर गरिबीको गरिबै रहिरहने दोस्रो कारण हो तपाईँको शिक्षा। पहिला गरिबीको एक मुख्य कारण भनेकै अशिक्षा वा अनपढ मानिन्थ्यो। विश्वमै जहाँ विद्यालय वा विश्वविद्यालयको शिक्षा हासिल गरेका मान्छे छैनन्, त्यहाँ चरम गरिबी, अज्ञानता अनि अभाव मात्र हुन्छ भनिन्थ्यो। वास्तवमा एजुकेसन केवल केही ज्ञानको आर्जन गर्नु मात्रै होइन, शिक्षा हो त हामीभित्र जुन मनुष्य छ उसको जगाउनु, त्यसको पहिचान गर्नु, मानवीयतालाई जगाउनु। तर हामी प्रतिस्पर्धा, ईर्ष्या, लोभले थिचिएका छौँ। जित्नु छ हामीलाई अनि हराउनु छ सबैलाई, अनि यही हार जितको खेलले न तपाईँ आफूभित्रको ज्ञानको भण्डारसम्म पुग्न सक्नुहुनेछ, न त्यहाँ जाने प्रयाससम्म गर्नुहुनेछ। तपाईँले कति पढ्नु भएको छ, त्यो पढाइ के का लागि, जुनसुकै अवस्थामा, जुनसुकै परिस्थितिमा, जुनसुकै समयमा वा प्रतिकूलतामा पनि आफूलाई सम्हाल्न सिकाउँछ त्यसले? तपाईँसँग अवस्था हेरेर व्यवस्था गर्न सक्ने सेप छ के जान्नुहुन्छ? तपाईँ आफैलाई नियाल्नुहोस्, आफैभित्र प्रश्ने प्रयास गर्नुहोस्। तपाईँले केवल पेट पाल्नका लागि, आङ ढाक्नैका लागि अनि ओत राख्नैका लागि मात्रै जीवनभर पाएको शिक्षा प्रयोग गर्नुभयो भने यत्रो विराट चैतन्यको त त्यसै नाश भएर जानेछ। 30 वर्षसम्म विद्यालय विश्वविद्यालय धाएर, दुःख कष्ट गरेर, हन्डर ठक्कर खाएर पनि अझै एउटा पेट पाल्नका लागि लडाइँ लडिरहनु भएको छ भने तपाईँको लडाइँ कहिल्यै सकिनेवाला छैन। 2-4-5 डिग्री लिँदैमा मान्छे शिक्षित बन्दैन। समयमा, ठाउँमा, प्रतिकूल अवस्थामा काम नलाग्ने तपाईँको त्यो डिग्री खोस्टो बराबर बन्छ। के तपाईँले आफूलाई अब्बल बनाउन कोसिस गर्नुभयो कि एक रात कसैको गाइड रटेर यति नम्बरसहित यो डिग्री हासिल गरे भनेर संसार जिते जसरी डिग्री माथि डिग्री थपे भनेर तमासा देखाउनु भयो? गहिरेर सोच्नुहोस् त, के काम त्यस्तो डिग्रीको? निकम्मा, भ्रष्ट, अभिव्यक्ती अनि हुतिहार नेताको झोला बोक्न विराट सम्भावना भएको यो जीवनलाई 10-4 जीवनमा नोकर भनेर सडाउन, वा मैले त यति धेरै पढेको छु भनेर, मैले खोजेको कामै पाइन भनेर उरको सिङ्को परै नसार्न? यो दुनियाँ तपाईँको अब्बलता चाहन्छ, यो दुनियाँ तपाईँको खुबी चाहन्छ, तपाईँले ल्याएको विशिष्ट अङ्क तपाईँलाई मक्ख पार्न र तपाईँलाई गरिबै बनाएर मार्न मात्रै काम लाग्नेछ। शिक्षा लिएर, सद्विवेक लिएर मात्रै मनुष्य जीवनको धर्म पुरा हुँदैन। शिक्षा हो आफैलाई चिन्नु, शिक्षा हो आफ्नो सम्भावनालाई देख्नु, शिक्षा हो मानवीयतालाई बुझ्नु। वास्तवमा शिक्षाले जीवन र आजीविकामा फरक देख्ने सामर्थ्य राख्छ। जागिर पाउनु र जागिरे हुन मात्रै शिक्षाको मूल सार हुँदै होइन। शिक्षा हो मान्छेलाई चिन्नु, शिक्षा हो बल्ल बल्ल पाएको मान्छेको यो जुनीलाई सदुपयोग गर्नु। यदि तपाईँले पढाइ सक्छु अनि काम सुरु गर्छु भनेर लाग्नु भयो भने तपाईँको आधा जीवन त त्यसै खेर गयो। जो व्यक्ति सानो उमेरमा काम गर्न सुरु गर्छन्, पैसा बचाउन अनि इन्भेस्ट गर्न सुरु गर्छन्, उनीहरू नै आफ्नो जवानीमा वा पछि कहिले पनि गरिब हुँदै हुँदैनन्। यदि तपाईँ पनि यसरी नै फाल्तु कुराको पछि लागिरहनु भयो, समयको व्यवस्थापन गर्नु भएन, सिप र अब्बलता बिनाकै डिग्रीको पछि लागिरहनु भयो, जवानी यसरी नै उडाउनु भयो,
दुनियालाई देखाउटीको भ्रमको छर्दा छर्दै जब तपाईँलाई याद आउनेछ कि केही गर्नुपर्ने रहेछ तब धेरै ढिला भइसकेको हुनेछ। तपाईँसँग त्यो इनर्जी पनि बाँकी रहने छैन जुन जवानीमा थियो। त्यसैले आफूभित्रको सम्भावनालाई चिन्नुहोस्, आफ्नो खुबीलाई चिन्नुहोस्। के थाहा तपाईँको एउटा खुबीको लाखौँ करोडौँका लागि हलचल मचाउने पनि हुन सक्छ। जीवनभर गरिबको गरिबै रहिरहने तेस्रो कुरा, गरिब व्यक्ति आफ्नो फेलियरको जिम्मेवारी अरूलाई नै थोपर्ने गर्छन्। आफूले आफैलाई पीडित अनि शोषित बनाउने गर्छन्। आफू चाहिँ साह्रै निर्दोष अनि इमान्दार भएको बताउने गर्छन्। उनीहरू सोच्छन्, मलाई यस्तो पीडा आयो, म माथि पहाडै खस्यो, यो सब फलानाका कारणले गर्दा भयो। उनीहरू सोच्छन्, मैले बिजनेस गर्न सकिरहेको छैन यस्तो प्रतिस्पर्धाका कारण। यदि मेरो बिजनेस डुबिहाल्यो भने, मेरो मेहनत खेर गयो भने म त बर्बाद हुनेछु भनेर कुनै पनि कामै सुरु गर्दैनन्। उपयुक्त समयको कुरिरहनु अनि आफ्नै मेहनत र सिपको कारण असफलता मिल्यो भने अरूलाई दोष लगाएर पन्छिन खोज्नु यिनीहरूको बानी नै हुन्छ। जबकि पोजिटिभ सोच भएका व्यक्ति फेलियरका जिम्मेवारी आफै लिने गर्छन् अनि कहाँ कहाँ गल्ती भयो त्यसबाट पाठ सिकेरै अघि बढ्ने गर्छन्, ताकि भविष्यमा फेरि यस्तो गल्ती नहोस्। गरिब सोचले ग्रस्त व्यक्ति केही काममा फेल भए त्यसलाई त्यही चटक्क छोडेर जाने गर्छन्। धनी मानसिकताको मान्छे फेरि ट्राई गर्ने गर्छन् अनि तबसम्म कोसिस गर्छन् जबसम्म उनीहरू त्यसमा सफल बन्दैनन्। चौथो कारण, गरिब सोचका व्यक्ति दोस्रो धनी व्यक्तिसित ईर्ष्या राख्ने वा जल्ने गर्छन्। यदि कसैले नयाँ ब्रान्डको गजबको कार चलाएर आयो भने उनीहरू सोच्छन्, यो कार त यसले दुई नम्बरी गरेर कमाएको हो। कसैको घर देखेर पनि भन्छन् कि यो घर त पक्कै पनि ससुरालीको अपतालीमा परेको हुनसक्छ। अरे, जसको सुकै पैसाले बनाएको होस् त्यसमा तपाईँको के टाउको दुखाई, त्यसमा के मतलब? यदि तपाईँ पोजिटिभ माइन्डको मान्छे हुनुभएको भए दोस्रो धनवान व्यक्ति वा सक्सेसफुल व्यक्तिको देखेर उसलाई एप्रिसिएट गर्नुहुने थियो। ऊ गरिब छ तर उसको मेन्टालिटी पोजिटिभ छ भने कसैको कार देखेर ऊ सोच्ने गर्छ, गजबको कार रहेछ, म पनि एक दिन किन्दै नै छु। अरूको सफलताबाट जल्ने होइन, आफूलाई पनि निखार्दै तिखार्दै एक दिन सफलताको शिखर चुमेरै छाड्छु भनेर निरन्तर सकारात्मक कर्ममा आफ्नो क्षमताको निखार्नमा लागिरहनुपर्छ। यसका कारण नै एक दिन तपाईँलाई यो दुनियाँकै एक सफल व्यक्ति बनाउन भूमिका खेल्नेछ। त्यस्तै गरिब सोच भएका व्यक्ति देखावटी अति नै गर्छन्। सो अफ गर्नु त उनीहरूको बानी नै हुन्छ। अब तपाईँलाई लाग्न सक्छ कि गरिब कहाँ सो अफ गर्न सक्छन् भनेर, देखावटी त धनी मान्छे गर्छन् भनेर। कदापि होइन, सायद यो तपाईँले पनि देख्नु भएको छ वा तपाईँ आफै पनि यस्तो हुनुहुन्छ। कसैले बल्ल बल्ल जागिर खाएको अनि 30,000 पनि स्यालेरी पुग्न पुग्छ तर मोबाइल चाहिँ iPhone 15 राख्नुपर्छ, अनि लाखौँको मोबाइल फोन राख्ने चमत्कार ऊ कसरी गर्न सक्छ? लोन लिएर, साथीभाइसँग सरसाबारी लिएर, यो सब देखाउनका लागि, अनि कसलाई देखाउनका लागि? ऊ जस्तै आफ्ना वरिपरिका गरिबी सोच भएकाहरूलाई देखाउनका लागि। गरिब व्यक्ति चाहन्छन् कि उनीहरू आफ्नो वरिपरिका गरिबसँग भेट हुँदा आफू चाहिँ सफल देखाउन्, आफू चाहिँ धनी देखिन सकौँ, फोन निकाल्दा पनि दोस्रो गरिबले त्यसको तारिफ गरोस् भन्ने उनीहरू चाहन्छन्। त्यसैले धनी देख्नका लागि, सम्पन्न देख्नकै लागि उनीहरू आफ्नो बजेटभन्दा बाहिर निस्किएर महँगो फोन, ब्रान्डेड कपडा अनि ब्रान्डेड जुत्ता, महँगै ब्याग बोक्ने गर्छन्। अनि यति मात्रै होइन, गरिब व्यक्ति अरूलाई देखाउनेका लागि लोन लिएर भए पनि महँगो ल्यापटप, महँगो एसी वा कार सबै लोनमा लिने गर्छन्। भोलि आम्दानीको टुङ्गो छैन, काम गर्ने जाँगर छैन, आफूसँग कुनै सिपको ढङ्गै छैन, तर पनि दुनियाँलाई देखाउनेका लागि लोनमाथि लोन थोपरेर आफ्नो घाँटी नहेरी हार निल्नै खोज्ने प्रवृत्तिले गरिबलाई झन गरिब बनाइरहन्छ र जीवनभर यस्तै जन्जिरमा पिल्सिएर जीवन सडिने गर्छ। त्यसैले अहिले जति सकिन्छ, जस्तो अवस्था छ, त्यस्तै व्यवस्था गर्ने गर्नुपर्छ। अरूलाई देखाउनका लागि आफूले अफोर्ड गर्न नसक्ने कुराको भारमा आफूलाई सकेसम्म पार्नु हुँदैन। पैसा कमाउनुहोस्, अधिक कमाउनुहोस्, मेहनत गर्नुहोस् अनि मनले चाहे जसरी नै जे सुकै कुरामा खर्च गर्नुहोस्। साथीहरू, त्यसैले सधैँ उद्यमशील हुनुहोस्, सधैँ सृजनशील हुनुहोस् अनि त्यही तपाईँको उद्यमशीलता, त्यही तपाईँको सृजनशीलता नै यो दुनियाँमा एक दिन तपाईँ सामु झुक्नेवाला छ। साथीहरू, भिडियो कस्तो लाग्यो? यदि तपाईँमा पनि यस्ता कमी कमजोरी छन् भने आजैबाट यसलाई हटाएर सकारात्मक सोचको अभियानमा लाग्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। आजलाई यति नै।
भिडियोलाई सबैमास पुर्याउनका लागि एक शेयर अवश्य गर्नुहोला। बाँकी अर्को भिडियोमा तपाईँलाई शान्ति सधैँ मिलिरहोस्। धन्यवाद।